पशुपति शमशेर जंगबहादुर राणाबाट आज यो प्रेस पत्रकार सम्मेलनमा सम्बोधन हुने कार्यक्रम पनि म तपाईलाई जानकारी गराउँछु। पार्टीको नीति, पार्टीको कार्यक्रम र पार्टीलाई सशक्त रूपले आगामी दिनहरूमा बृहत् प्रजातान्त्रिक शक्तिको रूपमा अघि बढाउनको लागि म सबैमा अपील पनि गर्दछु। र यो भन्दै गर्दाखेरि अब पत्रकार सम्मेलनलाई सम्बोधन गर्दिनु हुन म पार्टीका आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। दुई पार्टीलाई एकीकरण गर्नु उद्देश्य केवल पार्टीलाई आकारमा मात्र ठुलो पार्नु थिएन, अपितु राष्ट्रिय राजनीतिमा अहम र उल्लेखनीय भूमिका निर्वाह गर्दै नयाँ संविधानको कार्यान्वयनबाट अत्यार लाग्दो संक्रमणकालको अन्त्य गरी देशमा राजनीतिक स्थायित्व कायम गर्न राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिहरूलाई एकत्रित गरेर प्रजातन्त्रलाई सबल सुदृढ तुल्याउने हाम्रो उद्देश्य थियो। तर पार्टीको सञ्चालन एकीकृत पार्टीको नेता कार्यकर्ता तथा जनताहरूले अपेक्षा गरे अनुरूप हुन सकेन र कार्यकर्ता पंक्तिमा ठिक प्रतिकूल निराशा र विचलन देखा पर्यो। फलस्वरूप स्थानीय तहको निर्वाचनमा पार्टीले अत्यन्त निराशापूर्ण लज्जाजनक हार बेहोर्नु पर्यो। नेतृत्वले निर्वाचनमा देखाउनु पर्ने संयोजनकारी भूमिका निर्वाह गर्नै सकेन। छ प्रदेशमा सम्पन्न स्थानीय निर्वाचनको परिणाम अनपेक्षित र अस्वाभाविक हुन गयो। पार्टी चौथो स्थानबाट अझ तल झर्यो। यस परिघटनाले के देखाउँछ भने तत्कालीन पार्टीको र अहिलेको पनि वर्तमान त्यो पार्टीको नेतृत्वले जनताको विश्वास गुमाइसकेको थियो। यदि पार्टी निश्चित लक्ष्य नभए यही दिशाविहीन अवस्थाबाट गुज्रिरहने हो भने आगामी प्रान्तीय र संसदीय निर्वाचनमा जस ध्वस्त हुने खतरा हाम्रो अगाडि थियो। तसर्थ पार्टीले राष्ट्रवादी प्रजातन्त्रवादी मूलधार समातेको विचारको साथ नयाँ ढङ्गले अगाडि बढ्नु अनिवार्य हुन गयो। तब मात्र पार्टीले नेपाली राजनीतिक रङ्गमञ्चमा आफ्नो स्थान सुरक्षित गर्न सक्दछ भन्ने हामीलाई खट्यो। यी कुराको अतिरिक्त पार्टीको सञ्चालन, पार्टी विधान अनुरूप पूर्णतया समिति प्रणालीबाट संस्थागत र पारदर्शी रूपमा सञ्चालन गर्ने, पार्टीको सञ्चालन पारदर्शी रूपमा व्यक्तिगत उत्तरदायित्व र सामूहिक जिम्मेवारीको नीतिको आधारमा सामूहिक नेतृत्वबाट गर्ने पार्टीको र कार्यकर्ताको यो नभनि समान व्यवहार गर्ने र क्षमता तथा योग्यता अनुरूप विभिन्न तहमा जिम्मेवारी दिने र पार्टीलाई योगदान पुर्याएको कुरालाई मूल्याङ्कनको आधारमा बनाउने, पार्टीमा काखा र पाखाको संस्कार व्यवहार प्रवृत्ति र दृष्टिकोण अन्त्य गर्दै पार्टीका सबै तहका
नेता र कार्यकर्तामा पार्टी प्रति अपनत्व र स्वामित्वको भावना कायम हुने वातावरण निर्माण गर्ने जस्ता अनेकौं काम अपेक्षा गरिएको ती कुनै बुदा कार्यान्वयन हुन सके सरकारमा सहभागिता जस्ता महत्वपूर्ण विषयमा निर्णय गर्दा राष्ट्र हित र पार्टीको हित भन्दा व्यक्तिगत लहर र स्वार्थलाई प्राथमिकता दिने परिपाटी बसाली पार्टी एकीकरणको बेला एकीकृत पार्टीको चुनाव चिन्ह हलो रहने अनौपचारिक सहमतिलाई बलपूर्वक लत्ते स्थानीय तहको निर्वाचनमा पार्टी परिचालन हुनै सके उम्मेदवारहरूले पार्टीबाट कुनै टेवा पाए उनीहरूले स्वतन्त्र उम्मेदवार जस्तै चुनाव लड्नु पर्यो एकीकरणको बखत पार्टीले लिएको अथवा राप्रपाले लिएको मधेस सम्बन्धी अडानलाई एकत्रित पार्टीले निरन्तरता दिए मधेस मुद्दालाई सत्य स्वार्थसँग गाँसेर प्रस्तुत गर्ने परिपाटी थाल्यो त्यसैले मधेसमा पार्टीको जग बलियो हुन सके अब हामी मधेसको जनताको कार्यकर्ताहरूसँग काँधमा काँध मिलाएर मधेसी जनताको समस्या समाधान गर्न अगाडि बढ्नेछौँ साथै महिला आदिवासी जनजाति थारू मुस्लिम कर्णाली जस्ता पिछडिएको क्षेत्रका समस्या समाधान गर्न पार्टी गम्भीरतापूर्वक अग्रसर हुनेछ पार्टीलाई विधानसम्मत तरिकाले सामूहिक नेतृत्वको अवधारणाबाट परिचालित गर्न विधानमय निर्देशन समेत समितिको व्यवस्था गरिएको थियो पार्टीलाई स्वेच्छाचारीमा ढङ्गबाट सञ्चालन गर्ने नियतले पटक पटक आग्रह गर्दा पनि विधानमा व्यवस्था भएअनुसार निर्देशन समिति गठन गरियो पार्टी एकीकरण हुँदा कुनै एउटा पार्टी अर्को पार्टीमा कदापि विलय भएको होइन एकीकरण मात्र भएको पार्टी एकताबद्ध ढङ्गबाट अगाडि बढोस् र एकीकरणको लक्ष्य पुरा होस् भन्ने उद्देश्य राखेर सहज रूपमा नेतृत्व हस्तान्तरण गरिएको थियो तर सहज नेतृत्वको हस्तान्तरणलाई कमजोरीको रूपमा लिएर पार्टीलाई विलय भएकै जस्तो गरी स्वेच्छाकारी ढङ्गबाट सञ्चालन गर्ने दृष्टता गरियो अब राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नै राष्ट्रिय प्रजातन्त्रको मूलधार बनेको छ राप्रपाको सबै धारहरूलाई अन्य राष्ट्रवादी प्रजातान्त्रिकवादी शक्तिहरूलाई एकीकृत गर्दै एउटा बृहत् राष्ट्रवादी प्रजातन्त्रवादी प्रभाव सृजना गर्ने महान र ऐतिहासिक अभियानमा हामी होमिएका छौँ राप्रपाको सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई अविचलित प्रतिबद्धताको साथ यस अभियानमा सामेल हुन आह्वान गर्दछु साथै राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिको सहयोगी शुभेच्छुकहरूलाई समेत हामीलाई सहयोग गरिदिनु हुन सादर आग्रह गर्दछु धन्यवाद पत्रकार साथीहरू अब म तपाईँहरूको केही जिज्ञासा र केही प्रश्नहरू छ भने आफ्नो नाम र आफू कुन हुनुभयो अहिले पनि फेरि केही अगाडि मिलेर सिनोटा हुनुभयो यो पार्टीमा लागेको जनता एउटा राष्ट्रवादी नेता र जनताहरू राष्ट्रप्रति असाध्य माया गर्ने
हामीले त यो कार्य गरे हाम्रा कार्यकर्ता पंक्तिको ठुलो मार्छ हैन अहिलेकै अवस्थामा यो पार्टी हिजोकै अवस्थामा अहिलेको होइन हिजोकै अवस्थामा यो पार्टी अगाडि बढ्यो भनेदेखि यो पार्टीमा हामी बस्न सक्दैनौँ भनेर मुलुकभरिका धेरै कार्यकर्ताले हामीलाई भन्नुभयो अघि मैले राखेँ धेरै कुराहरू पार्टी सञ्चालनमा भएर स्थानीय निकायमा लज्जास्पद हार अब यो जो हाम्रो आफ्नै निर्णयबाट हामीले यो ठाउँमा पुगेको हो अब यस्तो यो निर्णय लिएर हामी एउटा अर्को प्रजातान्त्रिक राष्ट्रवादी सोचको पार्टी गठन गरिरहेका छौँ हामी कसरी जाने विचार गरेका छौँ भने यो मुलुकमा अहिले स्थिति तरल छ जसले आफ्नो बाटो क्लियरली लिएर अगाडि बढ्न सकोस् र प्रजातान्त्रिक मूल्य र मान्यतालाई सम्वर्धन गर्छ त्यो गरेर अगाडि बढ्दा अहिलेको मुलुकको राजनीतिक अवस्था जुन छ त्यसभित्र हामी मात्रै होइन अरू प्रजातान्त्रिक शक्तिहरू पनि छ ती शक्तिहरूको बिच एउटा बृहत् राष्ट्रिय एकताप्रति पहल समेत गरौँ भन्ने हाम्रो यहाँ तेस्रो चौथो या प्रश्न के आयो भने लोकेन्द्रजी कहाँ हुनुहुन्छ लोकन्थलीमा अब यहाँ एकजना अहिले पछिल्लो साथीले प्रजातन्त्रको र राजतन्त्रको प्रश्न यहाँनिर त्यो साथीले उठाउनु त्यो साथीलाई म के बताउन चाहन्छु भने हामी यो मुलुकको धर्म परम्परा संस्कृति यी सम्पूर्ण जगेर्ना गरेर अगाडि बढ्नु पर्छ नेपालको धर्म परम्परा संस्कृति र इतिहास नलिएर नबोकेर जाने पार्टी यहाँनिरको साँच्चै राष्ट्रवादी पार्टी हुन सक्दैन हामी ती मूल्यहरूलाई लिएर अगाडि बढ्ने भएको हुँदाखेरिमा हामीले यो मुलुकको इतिहासलाई बहस पनि चलाउँछ त्यो बहस यथेष्ट मात्रामा चलेपछि उपयुक्त निकायबाट हामीले यो बारे यसरी अगाडि बढ्ने भनेर निर्णय सबभन्दा पछिल्लो अघिको मेरो वक्तव्य दिएको पछिल्लो प्याराग्राफ राम्रो सुन्नु भएन थियो होला मैले त आह्वानै गरेको छु सबै राष्ट्रिय पार्टीका शक्तिहरू व्यक्तिहरू तत्त्वहरू सम्पूर्णलाई यो अभियानमा हामीसित आउन भनेर मैले आह्वान गरेको छु कसैले छोड्नु पर्दैन अब आउन चाहनुहुन्छ भने त कमलजीलाई पनि स्वागत छ लोकेश्वर गान्धीलाई पनि स्वागत छ किन स्वागत छ सबै आउनु सक्छ अब तपाईँको प्रश्न होइन अब तपाईँले राष्ट्रिय र प्रजातन्त्रसित आपत्ति छ ल भाइ तपाईँको प्रश्नमा छ तपाईँको प्रश्न फेरि त्यो दोहोरियो तपाईँ ढुक्क आउनुहोस् यो एकदम राष्ट्र विशुद्ध राष्ट्रवादी शक्ति हो यो राष्ट्रवादलाई अगाडि बढाउने भनेर अगाडि सरेका पार्टी हो यो यहाँ चाहिँ कुनै विदेशीको हातमा यहाँनिर रहन पनि सक्दैन कुनै बेला पनि आउँछ आदरणीय पत्रकार साथीभाइहरू